दर्शकबिन, आज म तपाईँहरूको लागि डिटक्सको बारेमा जानकारी लिएर आएको छु। यो एउटा प्रक्रिया हो जसद्वारा स्वास्थ्य सम्बन्धी सम्पूर्ण सानोदेखि ठुलो समस्यालाई हटाउन सकिन्छ। मान्ने गरिन्छ, जसले बेला बेलामा आफ्नो शरीरलाई डिटक्स गर्दछन् तिनीहरू लामो समयसम्म स्वस्थ हुन्छन् र लामो जीवन जिउनलाई सक्षम हुन्छन् र निरोगी पनि रहन्छन्। के तपाईँलाई थाहा छ, जति पनि बाहिर पाउने खाना, रक्सी, चुरोट, फास्टफुडहरू, तेलमा तारेका खानाहरू, धेरै मसला प्रयोग भएका खानाहरू, धेरै चिनी प्रयोग भएका खानाहरू जब हामी खान्छौँ, तब यसरी खाएको खानाको नराम्रो असर शरीरमा महिनौसम्म रहिरहन्छ। मोटोपन, छालामा दाग, धब्बा, कपाल झर्ने, फुल्ने, आँखाको कमजोरी, शरीरमा थकान आउने, आलस्यता आउने, शरीरमा विभिन्न खाले इन्फेक्सनको कारण अनेकौँ समस्या आउने हुन्छ। मुटु, किडनी साथै मृगौला सम्बन्धी अनेकौँ समस्या शरीरमा हामीले खाने यस्ता खानाले आउने गर्दछन्। आजभोलि शुद्ध खाना पाउन असम्भव नै छ र सधैँभरि घरको खाना खान पनि कामको व्यवस्थाले नपुग्न सक्छ र बाहिरको खाना खानै पर्छ र बाहिर खाने खाना स्वस्थ तरिकाले तयार गरिएको नहुन सक्छ। साथै बाहिर बजारमा सजिलै पाइने खाना बेच्नको लागि र पैसा कमाउने नियतले गरिएको हुन्छ, जसमा खाना खाएर खाने मान्छे बिरामी परोस् जे होस् उनीहरूलाई परवाह हुँदैन। जसरी हुन्छ उनीहरूलाई हेर्दामा राम्रो र खाँदामा मिठो स्वाद ल्याउने र पैसा बनाउने धेरैभन्दा धेरै भन्ने हुन्छ। यस्तो सबै व्यापारीमा नहोला, तर व्यापारको नियम नै त्यो हो कि आफ्नो माल जसरी हुन्छ बिकाउने र मुनाफा बनाउने। त्यस्तै हामीले बजारबाट किनेर ल्याएका फलफुल, तरकारी साथै अन्य खाना पनि आजभोलि विभिन्न कीटनाशक, औषधि र भिटामिन नहालेका खानेकुराहरू पाउन लगभग असम्भव नै छ। अब यस्तोमा नखाएर पनि भएन, खान त पर्यो, सबै आफैले उत्पादन गरेर पनि सम्भव हुँदैन, बाहिरको किनेर नै खान पर्यो। र फलाउनेले पनि दुई चार पैसा बढी कमाउने नियतले अथवा विभिन्न अरू कारणले कसरी आफ्नो उत्पादनलाई बढाउने त्यो पनि हेर्नु पर्यो। र त्यस्तोको बिचमा तपाईँ हामी जुन बजारमा उपलब्ध छ त्यही खानु पर्दाखेरि र हामीले त्यस्ता खाना खाइरहँदा तिनले हामीलाई तत्काल केही असर नपुर्याए पनि बिस्तारै बिस्तारै हाम्रा शरीरका अङ्गहरूलाई बिगारिराखेका अथवा हानि पुर्याइराखेका हुन्छन्। र अब त्यस्ता अशुद्ध खाना हामी धेरै नै खान्छौँ र त्यस्ता अशुद्ध खाना जब हाम्रो शरीरमा जम्मा हुन्छन् तिनले विशेष रूपमा शरीरलाई स्वस्थ बनाइराख्ने अङ्गहरू किडनी, मृगौला, फोक्चो, मुटु जस्ता अङ्गहरूलाई राम्रोसँग काम गर्न दिँदैनन्। फलस्वरूप हामी विभिन्न रोग र बिरामीको शिकार बन्न जान्छौँ र जति नै औषधि खाए पनि, जति नै ठुलो डाक्टरलाई देखाए पनि समस्या एकको दुई हुँदैन। त्यस्तो कारण शरीरमा टक्सिनहरू धेरै जम्मा भएर हुने गर्दछ। यस्ता टक्सिनलाई बेला बेलामा डिटक्स गर्नुपर्दछ नियमित तरिकाले र त्यस्ता विषाक्त टक्सिन हामीले खाएको खानाबाट पिसाब, दिसा साथै पसिना हुँदै कतिपय विषहरू त आफै पनि निस्कन्छन्। तैपनि सबै निस्कँदैनन् र शरीरमा जमेर बसी हाम्रा अङ्गहरूलाई राम्रोसँग काम गर्न दिँदैनन्। डिटक्स भनेको त्यस्ता अङ्गहरूमा जमेर रहेका टक्सिनलाई निकाल्ने हो, अर्थात् मान्नुहोस् कि अङ्गहरूलाई पखाल्ने, धुने हो र सही तरिकाले काम गर्न सघाउने हो। डिटक्सले किडनी, मृगौला, फोक्सो जस्ता अङ्गहरूबाट विषाक्त टक्सिन निकाली तिनलाई स्वस्थ बनाउँछ र नियमित डिटक्स गर्ने बानीले तपाईँले दुई तिन हप्तापछि त्यसको रिजल्ट पाउन थाल्नुहुनेछ। कृपया पुरा जानकारी पाउनलाई भिडियो अन्तिमसम्म पक्कै हेर्नुहोला। त्यही जानकारीमूलक भिडियो बनाइराख्न हौसला दिन भिडियोलाई लाइक र च्यानल मुनलाइट नेपाल जुन तपाईँले हेर्दै गरेको यस भिडियो तल देख्न सक्नुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने रातो सब्सक्राइब र घन्टीलाई अवश्य अहिले नै थिचिदिनुहोला। मेरो जानकारीमूलक भिडियो आउँदा तपाईँलाई अरूभन्दा पहिला जानकारी मिल्नेछ भने मलाई पनि हौसला मिल्नेछ। अब दर्शकबिन, आउनुहोस् हेरौँ त्यस्ता खानाहरू के छन् जसले शरीरलाई डिटक्स गर्दछन् र तिनका अरू फाइदाहरू पनि के छन् हेरौँ। एलोभेरा जुस। एलोभेरा जुसमा ल्याक्सिटिभ र एन्टी इन्फ्लामेटरी गुणहरू पाइन्छ। यसलाई पिउनाले शरीरमा खाना पचाउने ब्याक्टेरिया बढाउँछ र खाना सही तरिकाले पचाउन सघाउँछ। फाइबर प्रशस्त हुने भएकाले मोटोपनबाट पनि जोगाइराख्छ, साथै शरीरको प्रतिरक्षा प्रणालीलाई पनि मजबुत बनाइराख्छ। यदि तपाईँ पाचन प्रक्रियालाई सुधारेर स्वस्थ छाला अथवा स्किन चाहनुहुन्छ भने एलोभेरा जुसलाई तपाईँको नियमित खानासँग जोड्नुहोस्। जमराको जुस। जमराको जुस अर्थात् गहुँ, जौ, मकैको जमराको जुसमा पोषणको भण्डार हुन्छ। बिटा क्यारोटिन, भिटामिन ए, भिटामिन सी, भिटामिन भी साथै 80-90 वटा जति मिनरल्स र 20 वटा जति एमिनो एसिड पाइन्छ। त्यस्तै 65% क्लोरोफिल र आइरन पनि प्रशस्त मात्रामा पाइने गर्दछ। हप्तामा 3 पटक अथवा 1 दिन बिराएर जमराको जुस पिउने गर्नाले शरीरमा रगत एकदमै छिटो सफा हुन्छ, साथै मृगौलामा जम्मा भएको फोहोर पनि निस्कन्छ।
लगातार जमराको जुस पिउने गर्नाले रगतको प्रवाह पनि बढ्दछ र शरीरमा रहेका दाग धब्बा चाया दुबोहरू पनि हराएर जान्छन्। यदि तपाईँ मोटो हुनुहुन्छ भने जमराको जुससँग कागतीको जुस मिलाएर पिउने गर्नुहोस्। तपाईँको तौल घटाउन पनि जमराको जुसले सहयोग गर्दछ। बिटरुट्सको जुस। बिटरुट्स घाँटे मुला पनि शरीरलाई डिटक्स गर्न एकदमै फाइदाजनक रहेको हुन्छ। बिटरुट्समा आइरन, क्याल्सियम, पोटासियम, म्याग्नेसियम, भिटामिन सी र फस्फोरस साथै अन्य मिनरल्स र खनिज साथै भिटामिनहरू प्रशस्त मात्रामा पाइन्छ। वैज्ञानिकका अनुसार बिटरुट्सले मृगौलालाई स्वस्थ बनाइराख्छ, साथै त्यसको काम गर्ने क्षमतामा पनि वृद्धि गर्दछ। दिनमा एक दुई पटक बिटरुट्सको जुस पिउने गर्नाले तपाईँको मृगौला स्वस्थ रहन्छ र शरीरमा रगतको मात्रा पनि बढ्दछ। खानाको साथमा सलादको रूपमा बिटरुट्स खाने गर्नाले खाना पचाउन पनि मद्दत गर्दछ, साथै बोसो जम्मा हुनबाट पनि बचाउँछ। ग्रिन टी। साधारणतया ग्रिन टी पिउने बानीले पनि शरीरलाई डिटक्स गर्दछ। ग्रिन टीलाई दिनदिनै पिउन सकिन्छ, तर जाडोको मौसममा ग्रिन टीका फाइदा अझै धेरै पाउन सकिन्छ। ग्रिन टीलाई पिउनाले दिनभर शरीरलाई इनर्जी दिने गर्दछ, साथै पेटको बोसो घटाउन, रुगाखोकीबाट टाढा राख्न, पाचन कार्य वृद्धि गर्न, साथै प्रतिरक्षा प्रणाली वृद्धि गर्न पनि एकदमै फाइदाजनक रहन्छ। एप्पल साइडर भिनेगर। एप्पल साइडर भिनेगर अर्थात् स्याउको बोक्रा पनि शरीरलाई डिटक्स गर्नलाई एकदमै फाइदाजनक हुन्छ। यसमा एसिडिक एसिड हुने गर्दछ, जसले शरीरमा नराम्रा ब्याक्टेरियालाई मारी राम्रा ब्याक्टेरियालाई बढाउँछ। हप्तामा 3 चोटि अथवा 1 दिन बिराएर एप्पल साइडर भिनेगर पानीसँग मिसाई पिउने गर्नाले हाम्रो पाचन प्रक्रिया वृद्धि गर्दछ, साथै शरीरमा मेटाबोलिज्मलाई पनि बढाउँछ र शरीरमा बोसो पगाल्छ। जसलाई सबै थोक खाएपछि पनि शरीरमा आलस्यता हुने, अल्छी लाग्ने गर्छ र कमजोरी महसुस हुन्छ, त्यस्ता व्यक्तिले आफ्नो खानामा एप्पल साइडर भिनेगर मिसाएर खाने गर्नाले एकदमै धेरै फाइदा पुर्याउँछ। नरिवलको पानी। नरिवलको पानी शरीरलाई डिटक्स गर्ने एकदमै भरपर्दो उपाय हो। नरिवलको पानीले शरीरमा जम्मा भएको विषाक्त पदार्थ टक्सिनलाई एकदमै चाँडो बाहिर निकाल्छ। त्यसैले डाक्टरहरू पनि विभिन्न खाले समस्यामा परिराख्ने बिरामीलाई नरिवल पानी पिउने सल्लाह दिन्छन्। काँचो नरिवल पानीमा पाइने इलेक्ट्रोलाइट र एन्टिअक्सिडेन्ट हाम्रो शरीरका भित्री अङ्गहरूलाई पूर्ण रूपमा क्लिन गर्छन् र नरिवल पानीमा शरीरमा जमेर टक्सिनलाई निकाल्ने चमत्कारिक गुण नै हुन्छ। यी सबैको अलावा शरीरलाई डिटक्स गरिरहँदा आफ्नो लाइफस्टाइलमा पनि परिवर्तन ल्याउन जरुरी हुन्छ, तब मात्र शरीरमा डिटक्सको प्रभाव सही देख्न सकिन्छ। सबैभन्दा पहिला त दिनदिनै एक्सर्साइज गर्न सुरु गर्नुहोस्। बिहान अथवा बेलुका 15-20 मिनट दौडिने अथवा 30-40 मिनट हिँड्ने, पसिना निस्कने गरेर गर्नुभयो भने पनि शरीर डिटक्स हुन्छ, साथै डिटक्स प्रक्रियालाई एकदमै छिटो इफेक्टिभ बनाउने गर्छ। नियमित एक्सर्साइज शरीरको स्वास्थ्यको साथसाथै छाला र दिमागलाई स्वस्थ बनाई तिनको कामलाई पनि बढाउँछ। पानी धेरैभन्दा धेरै पिउनुहोस्। पानीको कमीले शरीरमा टक्सिनलाई बढाउँछ र धेरैभन्दा धेरै पानी पिउनाले शरीरमा जम्मा भएको टक्सिनलाई फ्लस गर्दछ। बाहिर पाइने जङ्क फुड कमसेकम खानुहोस्। आफ्नो खानामा नेचुरल जुस र सलादलाई बढाउनुहोस्। त्यसले पनि तपाईँको शरीरलाई डिटक्स गर्दछ। तपाईँलाई मेरो यो जानकारी कस्तो लाग्यो कृपया मलाई कमेन्टमा सल्लाह सुझाव दिनुहोला। साथै च्यानल मुनलाइट नेपाललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला। साथै घन्टी पनि दबाएर यस्तै आउने जानकारीमूलक भिडियोको जानकारी लिनुहोला र भिडियोले अरूलाई पनि तपाईँद्वारा सहयोग पुर्याउन सक्छ जस्तो लाग्यो भने सेयर पनि गर्नुहोला। स्वस्थ रहनुहोस्, खुसी सुखी रहनुहोस्। धन्यवाद।